त्यति धेरै स्टिङ त भएन, तैपनि यहाँ गाउँतिरको हेर्न सक्नुहुन्छ होइन यस्तो। हेलो गाइज, वेलकम टु माई फर्स्ट ब्लग है। यो पहिला मेरो भिडियो हो। मान्छेले धेरै जापान कति धेरै सफा छ भनेर धेरै जस्तो भिडियोहरू बनाएको छ, खाली खुट्टै हिँडेर के गरेर। आज जस्तो म जापानको गाउँतिर चाहिँ गाउँतिर चाहिँ कतिको सफा हुन्छ भनेर आज म भिडियो बनाउनु गइरहेको छु ल। त्यसको लागि मैले सक्स किनेको छु, वाइट सक्स। जुत्ता खोलेर सक्स मात्र लाउने हो। त्यस पछाडि हिँड्ने हो 20-25 मिनट। हेरौँ कतिको फोहोर हुन्छ है। यता त अब गाउँतिर त प्रायः यो रोडहरू त प्रायः बढालेको त छैन। यो साकुराहरू फुलेर गर्दाखेरि फोहोर भइरहेको छ रोडतिर। त्यो पनि यो फुल मात्र हो कि धुलोहरू पनि कतिको छ, चेक गरौँ। रोडहरू त पुरा सफाइ छ। पहिला म यो जुत्ता खोलेर सक्स लगाइहाल्छु है त। अनि त्यस पछाडि 20-25 मिनट हिँडेर सक्सलाई हेरौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो ब्रान्ड न्यू सक्स हो। यहाँ अलिअलि साकुरा पनि टाँसिसक्यो। अब हिँड्न सुरु गरौँ। रोड त अब सफाइ छ हेर्दाखेरि त। जापानमा अरूभन्दा नि यो रोडहरू चाहिँ एकदमै चिल्लो देखिन्छ क्या। उता नेपालमा भन्दा त धेरै राम्रो छ त। यताको रोड त कोही फाड्दैन पनि के हो। नेपालमा खाल्दै हुन्थ्यो, बनाएको 1-2 दिन। यहाँ त धेरै चिल्लो छ। तर आजको भिडियो चाहिँ कतिको सफा छ भन्ने म बनाउनु गइरहेको छु है त। उता मेन सिटी एरियातिर त जहिले बढालिरहेको हुन्छ, पुसिरहेको हुन्छ, एकदम चिल्लो हुन्छ, सुत्दा पनि फोहोर नलाग्ने खालको। आज चाहिँ म गाउँतिर आएको छु। गाउँतिर चाहिँ कतिको सफा हुँदो रहेछ त गाउँको रोडहरू भनेर। त्यो पनि बढाल्न आएको त देखिरहेको छैन। सायद हप्तामा महिनामा कहिलेकाहीँ बढाल्छ होला। त्यही पनि हेरौँ। जापान भनेको चिनिने भनेको सफाले पनि एउटा एकदमै सफा हुन्छ। यहाँ देख्नुहुन्छ नि भुइँतिर यो केही फाल्टो कुराहरू, पेपरहरू, केही चक्लेटको खोल, केहीको खोलहरू केही पनि छैन। जापानको मान्छेहरू चाहिँ सरसफाइमा एकदमै ध्यान दिन्छ। फोहोर फ्याँक्ने ठाउँमा मात्र फोहोर फ्याँक्छ। ठाउँमा पार्कतिर त राखिदिएको हुन्छ, त्यो पसलमा हुन्छ, कन्भिनियन्ट स्टोरतिर र सुपर मार्केटतिर त भइहाल्ने भयो। अनि यता अरू फोहोर गर्ने कुराहरू पनि बाटोमा खाँदै हिँडे पनि गोजीमै बोकेर हिँड्दो रहेछ। जहाँ फ्याँक्ने ठाउँ छ त्यहाँ फ्याँक्छ। अनि यता बाटोमा पनि स्मोकहरू गर्दै हिँडेको त गाउँतिर कोही ठाउँ त देखिरहेको छु, तर प्रायः गर्दैनन् रहेछ। बाटोमा हिँड्दै स्मोक गरे पनि त्यो एस्ट्रे चाहिँ त्यो पोर्टेबल एस्ट्रे बोकेर त्यसको त्यो धुलोहरू चाहिँ त्यसमै राख्दो रहेछ क्या। त्यो पोर्टेबल एस्ट्रेमै बोकेर। यो पनि भर्खर पात आउनु लागेको रुखहरू रहेछ। यो चाहिँ साकुरा जस्तो फुल होइन रहेछ कि अब भर्खर यो अहिले कुन चाहिँ हो, स्प्रिङ होला। भर्खर पातहरू आउँदैछ, अब हरियाली हुन्छ। साकुराहरू त अलमोस्ट फुलिसकेर झरिसक्यो, लगभग 80-90% झरिसक्यो होला। त्यसपछि फेरि हरियाली हुन्छ। यता चाहिँ धेरै पातहरू छ किनभने यता जङ्गल छ नि त, रुखहरू। तै पनि नेपालको जस्तो चाहिँ त्यो खाल्डो परेर माटै निस्किएर पुरा धुलै उड्ने खालको चाहिँ छैन। त्यो पातहरू झरेको छ। अब सायद 1-2 दिनमा बढाल्छ होला। अथवा मेन सिटीतिर भइदिएको भए डेली बढालेर पनि टिलिक्क टल्किने गरी बेला चिप्लिने खालकै बनाएर हुन्छ।
चाहिँ पुरा गाउँ भए पनि रोडहरू चाहिँ सबैतिर राम्रै छ है। बाटो हिँड्नेदेखि रोडहरू त चिल्लो भइहाल्यो। यो पैदल हिँड्ने ठाउँतिर पनि एकदमै राम्रो छ। पुरै गाउँ पनि त पुरै हरियाली छ यता। जङ्गली जङ्गल, पार्क नै पार्क। यहाँ त अलिकति खाली ठाउँ हुनै हुँदैन, पार्क भइहाल्छ यता। आजको मौसम पनि पानी आउला आउला जस्तो छ। कति भइसक्यो, 3-4 मिनट त हिँडिसक्यो होला। मान्छेहरू बस पनि है, मलाई देखेर के भन्छ होला कि खाली खुट्टै हिँडेको देखेर। लेट्स सी। खाली खुट्टै हिँडेको देखेर पुरा नाटक परेको नौटङ्की भन्दै होला मान्छेहरूले। बस गयो भर्खरै। यो भर्खर स्प्रिङ लाग्दैछ नि, स्प्रिङ लाग्दैछ र भर्खर यो नयाँ नयाँ पातहरू आएको। योभन्दा अगाडि यस्तै हुन्छ कि त्यो आगो लाउँदा पनि बलिहाल्ला जस्तो रुख भएको हुन्छ। स्प्रिङ आउने बित्तिकै एकैचोटि हरियाली आउँछ। यता चाहिँ निकै नै फोहोर जस्तो छ हो। यहाँको फुलहरू झरेर पनि कुहेर यहीँनिर भएर कुल्चेर भएको जस्तो छ। त्यही भएर सक्स त पुरा हेर्नै नआउने भइसक्यो होला मुनिबाट त। त्यो पनि अहिले म एकैछिनमा खोलेर हेरिहाल्छु। त्यही पनि यता चाहिँ सुक्खै भएको बेला पनि यस्तो धुलो उड्ने, पुरा मास्क नै लाउने गरी, सासै फेर्न गाह्रो हुने गरी त्यस्तो चाहिँ हुँदैन रहेछ है। बाहिरको यो गाडी गर्ने रोड त पुरै हुन्छ चिल्लो न चिल्लो। सायद त्यहाँनिर चाहिँ कुनै पनि धुलो छैन होला। यहाँनिर चाहिँ अब रुखहरूले गर्दाखेरि एकदमै झरेर कुहेर अलिकति धुलो भयो जस्तो छ। यहीँनिर खोलेर हेरिहालौँ नि त कस्तो भएछ। फाइनली मैले सक्स पनि खोलिसकेको छु। सक्स चाहिँ मैले किन खोलेको भने अलिक धेरै नै हिँड्ने विचार थियो। यो हिँड्दा हिँड्दा यो पातहरू के हाँगाहरू झरेकोले गर्दा घोच्न थाल्यो कि, त्यही भएर मैले खोलेको। यो त्यति धेरै स्टिङ त भएन। तै पनि यहाँ गाउँतिरको हेर्न सक्नुहुन्छ होइन, यस्तो जहाँ जहाँ टेकेको त्यहाँ चाहिँ पुरै फोहोर भएको छ। तर यो चाहिँ अब गाउँतिरको हो। तर सहरतिर हिँड्यो भने सायद सफाइ हुन्छ होला है। यो गाउँतिरको चाहिँ यो पनि रोड भत्किएर फोहोर भएको होइन। यो चाहिँ यही पातहरू झरेर यस्तो भएको हो। अब आजलाई अब यति नै सक्दिनँ होला। मैले हिँड्ने खुट्टा धेरै नै दुखेको उसले गर्दाखेरि। नेक्स्ट भिडियोमा अब अरू खालको एक्सपेरिमेन्ट भिडियोहरू, जापानको फुडहरू नयाँ नयाँ ट्राई गरेर बनाउने ट्राई गर्छु। त्यो भिडियो चाहिँ साथीभाइहरूलाई पनि सेयर गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि भिडियोहरू बनाएर आउँछु है। त्यति बेलासम्म टेक केयर, सायनारा।